बस स्ट्रक्चर भनेर हेर्यौं है, एउटा टपिक हेरेको थियौं बस स्ट्रक्चर। सो बस भनेको चाहिँ कन्डक्टिङ वायरहरू हो हैन, कन्डक्टिङ लाइनहरू हो। सो कन्डक्टिङ लाइनहरूको काम, वायरहरूको काम के हो त भन्दा एउटा कम्पोनेन्ट हैन, एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा डाटा अथवा सिग्नललाई ट्रान्सफर गर्ने हो। जस्तै रजिस्टरबाट ALU मा डाटा ट्रान्सफर गर्नु पर्यो भने हैन, अथवा चाहिँ प्रोसेसरबाट मेमोरीमा एड्रेस ट्रान्सफर गर्न पर्यो भने एड्रेस बस युज गर्छ हैन। त्यसैगरी कन्ट्रोल सिग्नलहरू ट्रान्सफर गर्न पर्यो भने, टाइमिङ सिग्नलहरू ट्रान्सफर गर्न पर्यो भने कन्ट्रोल बसहरू युज गर्छ। त्यसैगरी हाम्रो चाहिँ डाटाहरू ट्रान्सफर गर्न पर्यो, मेमोरीबाट डाटा ट्रान्सफर गर्न पर्यो प्रोसेसरमा, अथवा प्रोसेसरबाट मेमोरीमा डाटा ट्रान्सफर गर्न पर्यो भने डाटा बसहरू युज गर्ने भयो है। सो बस आर युज टु क्यारी ट्रान्सफर द डाटा सिग्नल्स इन्फर्मेसन्स फ्रम वान कम्पोनेन्ट टु एनदर कम्पोनेन्ट भनेर हामीले पढेको थियौं। सो 8085 मा 8 बिटको डाटा बस, 16 बिटको एड्रेस बस हुन्छ हैन। सो त्यसैगरी 8086 प्रोसेसरमा, 8086 प्रोसेसर जुन हामी पछि पढ्छौं, त्यसमा 16 बिटको डाटा बस र 20 बिटको एड्रेस बस हुन्छ है। र 20 बिटको एड्रेस बस भएको कारणले गर्दा 8086 को मेमोरी क्यापेसिटी पनि धेरै हुन्छ। मेमोरी क्यापेसिटी 1 MB को हुन्छ है। तर चाहिँ 8085 को मेमोरी क्यापेसिटी जम्मा 64 किलोबाइट को हुन्छ। यसरी हामीले हेरेको थियौं। यो कुराहरु थाहा पाउनुपर्छ है, कसरी निकालिन्छ। 2 को पावर 20 गरेर 8086 मा निकालिन्छ, 1 MB हुन्छ त्यो। 8085 मा चाहिँ 2 को पावर एड्रेस बस वाइड कति हुन्छ 16, 2 को पावर 16 गर्यो भने 64 किलोबाइट आउँछ। दैट इज इक्वल टु 64436 बाइट हुन्छ। त्यति नम्बर चाहिँ आउँछ है। त्यो हिसाब गरेर हेर्यो भने थाहा हुन्छ। बसमा अर्को क्याटेगोरी थियो सिंक्रोनस बस र एसिंक्रोनस बस। इधर सिंक्रोनस बसमा चाहिँ डाटा ट्रान्सफर गर्दा, सिग्नल ट्रान्सफर गर्दा अथवा कुनै पनि इभेन्ट हुँदा है, त्यो सिग्नल ट्रान्सफर गर्ने भनेको इभेन्ट हो। जस्तै मैले रिड सिग्नललाई स्क्रिन देखे छैन है। स्क्रिन अहिले आउँछ एकछिनमा। रिड सिग्नललाई रिड अपरेसन गर्नु छ र रिड सिग्नल पठाउनु छ भने त्यो एउटा इभेन्ट हो, सिग्नल ट्रान्सफर गर्ने हैन। सो यदि त्यो टाइमिङमा डिपेन्ड छ, जस्तै मैले फर्स्ट टाइममै पठाउँछु अथवा सेकेन्ड टाइममा पठाउँछु, सेकेन्डमा मानौ न, ल त्यो युनिट टाइमलाई 1 सेकेन्ड माने भने मैले फर्स्ट सेकेन्डमा पठाउँछु कि सेकेन्ड सेकेन्डमा पठाउँछु भनेर यसरी गर्यो भने चाहिँ त्यो सिंक्रोनस भयो। तर यदि टाइमिङमा डिपेन्ड नभइकिन, क्लकमा डिपेन्ड नभइकिन प्रिभियस इभेन्टमा डिपेन्ड भयो भने, पहिलाको इभेन्टमा डिपेन्ड भएर नेक्स्ट इभेन्ट हुन्छ भने त्यसलाई हामीले एसिंक्रोनस भनेर, यति चाहिँ हामीले पहिलाको क्लासमा पढेका थियौं। अब मैले स्लाइड शेयर गरेँ है त। ओके ल, सो मेरो स्लाइड देखिएको छ, देखेछ स्लाइड? एकजनाले भन। देखेछ सर। ल, सो च्याप्टर 4 माइक्रो प्रोसेसर सिस्टम। सो बस स्ट्रक्चरको बारेमा मैले कुरा गरेको थिएँ हैन। एड्रेस बस, डाटा बस र कन्ट्रोल बसलाई हामी सिस्टम बस पनि भन्छौँ। सिस्टमको बस जुन सिस्टमले मात्र युज गर्छ हैन। डाटा बस, एड्रेस बस, कन्ट्रोल बस। डाटा बस is unidirectional, address bus and control bus are bidirectional. So different control signals, हामीले different control signalहरु हेर्यौं। अनि अर्को क्याटेगोरी भनेको सिंक्रोनस बस र त्यसपछि एसिंक्रोनस बस है। सो यो पनि इम्पोर्टेन्ट छ। एक्सप्लेन द सिंक्रोनस एन्ड एसिंक्रोनस रिड अपरेसन युजिङ सिंक्रोनस एन्ड एसिंक्रोनस बस भनेर एक्जाममा सोधिरहेको हुन्छ है। So next is machine cycle and timing diagram. So it is related with 8085. 8085 मा नि हुन्छ, 8086 मा पनि हुन्छ, तर बेसिकली हामी 8085 लाई बढी फोकस गर्छौं। So what is machine cycle? Machine cycle भनेको के हो भन्ने कुरा। So हामीले previously we have studied about the instruction cycle. We have studied about instruction cycle. So instruction cycle consists of फेच हैन, अपकोड फेच, डिकोड एन्ड एक्जिक्युट भनेर हामीले पढेका थियौं। इन्स्ट्रक्सन साइकलमा तीनवटा कुरा चाहिँ जहिले पनि हुन्छ नर्मल्ली।
एउटा अपकोड फेज, अर्को डिकोड र एक्जिक्युट है। यो हामीले पढिसकेका छौँ। त्यो तीनटा कुरा हुन्छ बेसिक, दे आर द बेसिक साइकल्स, दे आर द बेसिक मसिन साइकल्स है। सो इन्स्ट्रक्सन साइकल कन्सिस्ट अफ डिफरेन्ट मसिन साइकल। सो इन्स्ट्रक्सन साइकल मा धेरै मसिन साइकलहरू मिलेर इन्स्ट्रक्सन साइकल बन्छ र अपकोड फेज, डिकोड र एक्जिक्युट कुनै पनि इन्स्ट्रक्सन साइकलमा यो तीनवटा कुरा चाहिँ हुनै पर्छ। अपकोड फेज र एक्जिक्युट हामीले प्रोग्रामिङ टर्ममा देखाउने भएको कारणले गर्दा त्यसलाई भिजुअलाइज गर्न सक्छौँ। डिकोड गर्ने काम चाहिँ हामीले एकछिन है, ब्रेक। ओके, सो इन्स्ट्रक्सन साइकलमा चाहिँ मसिन साइकलहरू मिलेर इन्स्ट्रक्सन साइकल चाहिँ बन्छ हैन। सो इन्स्ट्रक्सन साइकल भनेको के हो त? टाइम हो नि त। एउटा इन्स्ट्रक्सनलाई कम्प्लिटली रन गर्नको लागि कति समय लाग्छ भन्ने इन्स्ट्रक्सन साइकल हो। भनेपछि इन्स्ट्रक्सन साइकलहरूमा धेरै मसिन साइकलहरू हुन्छ। अब हामीले अगाडि नै पढे अनुसार चाहिँ अपकोड फेज अनि त्यसपछि डिकोड र एक्जिक्युट भन्ने चाहिँ बेसिक साइकल चाहिँ हुनैपर्छ। तिनीहरू पनि मसिन साइकलै हो हैन। र डिकोडलाई हामी देखाउँदैन किनभने त्यो हार्डवेयरले गर्ने भएको कारणले गर्दा, डिकोडरले गर्ने भएको कारणले गर्दा हैन। र अब के हो त भन्दा त्यो बाहेक पनि इन्स्ट्रक्सनको कन्डिसन अनुसार, इन्स्ट्रक्सन कस्तो छ, इन्स्ट्रक्सनको टाइप अनुसार अरू मसिन साइकलहरू पनि हामीले युज गर्नुपर्ने हुन्छ हैन। जस्तै इनपुट आउटपुट इन्स्ट्रक्सन छ भने त्यति बेला चाहिँ त्यो हाम्रो बेसिक तीनवटाले मात्र पुग्दैन। त्यसको लागि हामीलाई इनपुट आउटपुट रिड साइकल, इनपुट आउटपुट राइट साइकलहरू युज गर्नुपर्ने हुन्छ हैन। त्यसै गरी हामीले मेमोरीबाट डाटा रिड र राइट गर्नु छ भने पनि हामीलाई त्यो तीनटा साइकलले मात्र पुग्दैन। हामीले मेमोरी रिड गर्न मेमोरी रिड साइकल अनि मेमोरी राइट साइकल चाहिँ हामीले युज गर्नुपर्छ है। मेमोरी रिड साइकल र मेमोरी राइट साइकल, त्यसै यसको कुरा पनि गरेँ मैले, यो त जहिले पनि हुन्छ। त्यसै गरी अरू कुनै इन्टरप्टसँग रिलेटेड काम गर्नु पर्यो भने हामीले के गर्छौँ त भन्दा रिक्वेस्ट एक्नोलेजमेन्ट मसिन साइकल पनि युज गर्छौँ है। सो अब हामीले पढ्ने कुन कुन हो त भन्दा अरू पनि हुन्छ है मसिन साइकलहरू। बस एक्नोलेज साइकल भन्ने पनि हुन्छ है मसिन साइकल। इन्टरप्टहरूको लागि पनि फरक फरक हुन्छ। तर हामी पढ्छौँ कुन कुन त भन्दा हामीले पढ्ने अपकोड फेज मसिन साइकल, त्यसपछि मेमोरी रिड मसिन साइकल, मेमोरी राइट मसिन साइकल, इनपुट आउटपुट रिड मसिन साइकल अनि इनपुट आउटपुट राइट मसिन साइकल है। सो यो 5वटा मसिन साइकलबाट हामी डिफरेन्ट इन्स्ट्रक्सनको लागि टाइमिङ डायग्राम बनाउँछौँ। सो हाम्रो टास्क के हो भन्दा वी विल ड्र द टाइमिङ डायग्राम युजिङ डिफरेन्ट मसिन साइकल है। सो टाइमिङ डायग्राम भनेको यस्तो खालको डायग्राम हो जसले चाहिँ कुनै टाइम प्रोभाइड गर्छ, क्लकहरू प्रोभाइड गर्छ र कुन टाइममा चाहिँ कुन चाहिँ मसिन साइकल चाहिँ ह्याप्पन हुन्छ र कुन मसिन साइकललाई कति टाइम लाग्छ भन्ने कुराहरू यो टाइमिङ डायग्रामले देखाउँछ है, चित्रमा देखाउने हो। सो अब यहाँ हेर है त, हामीले पढ्ने 5वटा है। हियर अपकोड फेज इज एन इन्टरनल अपरेसन एन्ड द अदर 3 आर एक्सटर्नल अपरेसन। सो अपकोड फेज यो त जहिले पनि गर्नुपर्छ। अपकोड फेज नगरिकन इन्स्ट्रक्सन एक्जिक्युट नै हुँदैन है। अपकोड फेज भनेको के हो त भन्दा इन्स्ट्रक्सनको अपकोड हैन, इन्स्ट्रक्सनलाई इन्स्ट्रक्सन फेज गर्ने हो। इन्स्ट्रक्सन फेज गर्ने भनेको इन्स्ट्रक्सनको हेक्स कोड हुन्छ अथवा अपकोड हुन्छ। हामीले पो इन्स्ट्रक्सन देख्छौँ के अरे कम्प्युटरले, प्रोसेसरले त इन्स्ट्रक्सन जस्तै मैले मुभ ए कमा बी लेखेँ भने कम्प्युटरले त मुभ ए कमा बुझ्ने त होइन। मुभ ए कमा बी को अपकोड हुन्छ अथवा त्यसको हेक्स कोड हैन, त्यसलाई मात्रै बुझ्छ है। त्यो अपकोडलाई, त्यो अपकोडको इक्विभ्यालेन्ट हेक्स कोड हुन्छ है। अरू चाहिँ एक्सटर्नल अपरेसन, यिनीहरू चाहिँ एक्सटर्नल अपरेसन हो। ड्युरिङ 3 अपरेसन्स माइक्रो प्रोसेसर जेनेरेट एन्ड रिसिभ डिफरेन्ट सिग्नल्स, दिज अल अपरेसन आर टर्म्स एज मसिन साइकल। ठिक छ। सो मसिन साइकल भनेको के रहेछ त भन्दा दे आर द सब अपरेसन अफ इन्स्ट्रक्सन साइकल है। एकदम क्लियरली सुन है, मसिन साइकल्स आर द सब अपरेसन्स है, सब अपरेसन्स अफ इन्स्ट्रक्सन साइकल। सो वाट इज इन्स्ट्रक्सन साइकल? Instruction cycle is the time required to complete the execution of an instruction. So एउटा इन्स्ट्रक्सन एक्जिक्युट गर्दा कति समय लाग्छ भन्ने इन्स्ट्रक्सन साइकल हो।
इन्स्ट्रक्सन साइकल भित्र धेरै अपरेसनहरु हुन्छ, जस्तै अपकोड फेच गर्नुपर्ने हुन्छ, मेमोरी रिड गर्नुपर्ने हुन्छ, मेमोरी राइट गर्नुपर्ने हुन्छ हैन। त्यो काम गर्दा चाहिँ त्यो हरेक एक्टिभिटीलाई, हरेक अपरेसनलाई, त्यो हरेक अपरेसन भनेको सब अपरेसनलाई हामी के भन्छौं, मसिन साइकल भन्छौं है। सो अदर टर्म्स we used are T state. So one machine cycle may consist of number of T state. It is defined as one subdivision of the operation performed in one clock period. So one clock cycle ma के काम हुन्छ भन्नु नै one T state हो, one clock cycle. So one clock cycle भनेर मैले अस्ति नै निकाल्न सिकाइसकेको छु तिमीहरुलाई. So one clock cycle is equal to T, 1 unit time, T is equal to 1 by f हैन. So f is the frequency of processor. F is the frequency of processor. यहाँ 2.3 gigahertz को छ नि 2.3 gigahertz राख. So one clock cycle को कति माइक्रोसेकेन्ड को हुने रहेछ, कति न्यानो सेकेन्ड को हुने रहेछ भन्ने कुरा यहाँबाट निस्किन्छ है त। सो मसिन साइकल अनि टी स्टेट भनेको एउटा मसिन साइकललाई पनि तीनवटा अथवा चारवटा टी स्टेटहरु चाहिँ लाग्ने गर्छ है, चाहिन्छ त्यति टाइम चाहिँ लाग्छ। It is defined as the time required to complete one operation of accessing memory. So अघि नै मैले भनिसके नि, मसिन साइकल भनेको they are the sub operation of instruction. So what are the activities, what are the sub operation in instruction? So it is the operation of accessing memory, that is one sub operation, or accessing the input output, that may be another sub operation, or acknowledging an external request, that may be the another sub operation. So the time required for these operations, sub operations is known as machine cycle. Now, this cycle may consist of 3. So the minimum unit time, the minimum T states for the machine cycle is 3 up to 6. 6 T states सम्म हुन सक्छ, 3 देखि 6 है त। इन्स्ट्रक्सन साइकल यसको बारेमा त मैले भनिसके, टाइम रिक्वायर्ड टु कम्प्लिट द एक्जिक्युसन अफ इन्स्ट्रक्सन 8085 साइकल कन्सिस्ट अफ 1 to 6 मसिन साइकल र 1 to 6 अपरेसन है। यो त मैले अघि नै डिस्क्राइब गरिसके यसको बारेमा। सो these are the theoretical things for machine cycle and timing diagram है। So timing diagram को बारेमा मैले भनिसके, timing diagram is the diagram which shows the time period for the completion of different machine cycles है। So first one is opcode phase machine cycle. हाम्रो first machine cycle कुन छ त भन्दा opcode phase machine cycle है। So opcode phase machine cycle भनेको कस्तो हो त भन्दा, so what is the meaning of opcode phase? मैले अघि नै भनिसके, अथवा instruction phase. So हामीले memory address बाट we read the instruction from the memory. What do you mean by opcode phase? It means we read the instruction from the memory location. Hey, we read the instruction from the memory location. के गर्छौं हामीले memory location बाट instruction लाई read गर्छौं भने त्यसलाई हामीले के भन्छौं त भन्दा opcode phase. हे त्यसलाई हामी भन्छौं opcode phase. ठीक छ? So what do you mean by opcode phase? To read the instruction from the memory. Hey. The microprocessor needs to get अथवा fetch अथवा read है। fetch को exact meaning के हो त भन्दा read गर्ने हो। read भनेको के हो, get हैन। ठीक छ? तिमीहरुले C प्रोग्रामिङ मा get character भनेर चाहिँ लेख्यो होला हैन फंक्सन। त्यो get character भनेको get भनेको के हो त भन्दा इनपुट लिने हो। इनपुट लिने भनेको read गर्ने, हामी fetch गर्ने भन्छौं। This machine code from the memory register where it is stored before the microprocessor can begin to execute the instruction हैन। So this memory register भन्न पाइदैन यहाँ। This machine code from the memory location. Memory location हाम्रो जुन RAM अथवा ROM हाम्रो जुन छ memory, त्यो लोकेसन बाट हामीले के गर्ने हो त भन्दा read गर्ने हो हैन। Suppose we have instruction move C, A. ल C, A छ कहाँ छ 2005 मा चाहिँ यस्तो हुन्छ। अब यसरी बनाएर हेर्नु पर्ने हुन्छ। 2005 याच मा के छ, move C, A छ, move C, A हैन।
अनि यो मुभ सी कमा ए को सर्टेन हेक्स कोड हुन्छ यसको हेक्स कोड अप कोड कति छ 4F4FH 4FH ए so the computer will understand this 4FH कम्प्युटरले प्रोसेसरले यो 4FH लाई मात्रै बुझ्छ हामीले बुझ्ने भनेको यसलाई मुभ सी कमा ए लाई हो मुभ सी कमा ए भनेकै 4FH हो है कम्प्युटरले हेक्साडेसिमल भ्यालुलाई बुझ्छ 8085 ले हामी अहिले 8085 को कुरा गर्दैछौँ है 8085 प्रोसेसरको सो 8085 प्रोसेसर विल अन्डरस्ट्यान्ड 4F इज मुभ सी कमा ए हैन सो हामीलाई योसँग सरकार हुँदैन हामीले फेरि यो मुभ सी कमा ए हेर्ने बित्तिकै हामीले यो बुझ्छौँ प्रोसेसरले 4F हेर्ने बित्तिकै ए को डाटा सीमा लैजाने हो भन्ने कुरा बुझ्छ अथवा मुभ अपरेसन परफर्म गर्ने हो भन्ने बुझ्छ हैन अनि यो कहाँ छ त यो अपरेसन यो नेमोनिक्स अथवा यो हेक्स कोड कहाँ छ 2005 भन्ने मेमोरीमा छ सो हामीसँग मेमोरी त यसरी हुन्छ डिफरेन्ट सेलहरु हुन्छ मेमोरीमा त हैन एउटा एड्रेसलाई यो सपोज हेरि यो लोकेसन यो जुन मैले एकदम डार्क गरे यो लोकेसनको नाम के हो त मेमोरी लोकेसन भनेको त नाम मात्रै हो है यसको नाम के हो त 2005 याद हो अनि यो भित्र हेक्स कोड के रहेछ त 4F भन्ने छ यसलाई रिड गर्ने भनेको 2005 बाट 4F रिड गर्यो भने सो what we are going to do we are going to fetch the instruction that is move c comma a है त move c comma a चाहिँ फेच गर्ने भनेको अपकोड फेच गर्ने भनेको के रहेछ त भन्दा रिडिङ द अपकोड अर हेक्स कोड फ्रम दिस मेमोरी लोकेसन यो मेमोरी लोकेसनबाट तिमीले यो हेक्स कोडलाई रिड गर्यौ भने हामीले के भन्न सक्ने रहेछौं इन्स्ट्रक्सन हामीले के गर्यौ फेच गर्यौ अथवा अपकोड फेच गर्यौ भनेर भन्न सक्छौं र यसलाई लाग्ने टाइम कति रहेछ त 4t लाग्ने रहेछ 4t स्टेट 4 क्लक साइकल भनेको 4t स्टेट 1 क्लक साइकल इज इक्वल टु 1t स्टेट है यो कुरा मैले धेरै चोटी भनिसकेको छु सो 4 क्लक साइकल भनेको 4t स्टेट ल है 2005 मा मुभ सी कमा ए छ एउटा इन्स्ट्रक्सन छ अब हामीले हेर्छौं यो इन्स्ट्रक्सन किन लियौं भन्ने आउला यो इन्स्ट्रक्सन किन लियौं त नि भन्दा यो इन्स्ट्रक्सनमा यो अपकोड फेच गरेपछि यो इन्स्ट्रक्सन कम्प्लिट भयो के यसलाई अरु केही पनि चाहिदैन यो इन्स्ट्रक्सनलाई एक्जिक्युट हुनको लागि यो अपकोड फेच गरेपछि सिद्धियो ए को डाटा कहाँ जान्छ सी मा गइहाल्छ यसलाई अपकोड फेच भन्दा चाहिदैन धेरै जस्तो 1 बाइट को इन्स्ट्रक्सनहरुलाई अपकोड फेच भए पुग्छ अपकोड फेच मसिन साइकल भए पुग्छ 1 बाइट को इन्स्ट्रक्सनहरुलाई since this is also an 1 byte instruction but not true for all the cases hey so it is not true for all the cases but most of the time 1 byte instruction may need only opcode fetch cycle hey so but not true for all the cases or सबैको लागि चाहिँ true हुँदैन so this is the diagram opcode fetch machine cycle so I have already told you there are 4 t states 4 clock cycle so the clock representation of clock in timing diagram so this is the timing diagram hey timing diagram हो यो अघि नै मैले भनिसके टाइमिङ डायग्राम भनेको के हो भन्ने कुरा यदि हामीले कुनै पनि मसिन साइकललाई टाइमिङ मा देखाउँछौं अथवा क्लक सँग रिलेटेड गरेर देखाउँछौं भने त्यो नै टाइमिङ डायग्राम है सो 40 स्टेट यसलाई कति टी स्टेट लाग्छ 40 स्टेट तर रिप्रेजेन्टेसन क्लक को रिप्रेजेन्टेसन इफ वी सी द रिप्रेजेन्टेसन अफ क्लक इन दिस डायग्राम we can see first of all we have a low signal then high signal so most of the time we show clock like this यसरी हामी क्लकलाई यसरी देखाउँछौं है मोस्ट अफ द टाइम अहिले यसमा मात्रै हामी यसरी फरक देखाउने हो हामी के गर्छौं भन्दा यो हाई हो यो लो हो भनेर हामी यसरी देखाउँछौं मोस्ट अफ द टाइम क्लकलाई तर अब यहाँ के देखाएको छ पहिला लो देखाएको छ अनि हाई देखाएको छ है अब यो यसको के रे क्लक अब यहाँनिर चाहिँ क्लक यहाँ सिधा पनि हुन्छ यतापटि अलिकति स्ल्यान्टेड पनि छ है स्ल्यान्टेड इन्क्लाइन पनि छ सो पहिला के देखाएको यो लो देखाएको है पहिला लो सिग्नल अनि त्यसपछि हाई सिग्नल लो सिग्नल हाई सिग्नल यो यस्तै हो यो क्लक र यो क्लक एउटै हो है पहिला लो देखाएको छ अनि हाई देखाएको छ 0 1 दिस इज 1t युनिट 1 युनिट टाइम है दिस इज अनदर युनिट टाइम t2 दिस इज अनदर युनिट टाइम t3 and this is another unit time t4 ठीक छ ल है त सो अब के काम गरिन्छ सो द डिफरेन्ट प्यारामिटर्स युज इन टाइमिङ डायग्राम आर क्लक सो टाइमिङ भन्ने बित्तिकै क्लक त राख्नै पर्यो यसरी क्लक राख्ने सबभन्दा पहिला है क्लक यसरी राख्ने यो क्लक बनाउन पनि प्र्याक्टिस गर्नुपर्छ है देख्दा मात्रै देखेर मात्रै हुँदैन प्र्याक्टिस जति प्र्याक्टिस गर्छ त्यति नै जान्ने भइन्छ यो नत्र चाहिँ जानिदैन बनाउन एक्जाममा एउटा टाइमिङ डायग्राम जहिले पनि सोधिराखेको हुन्छ
है इन्स्ट्रक्सनको सोध्छ फेरि अब इन्स्ट्रक्सनको बनाउने कसरी भनेर हामी एकछिनमा पढ्छौँ यो अपकोड फेजको लागि मात्र हो किनभने एउटा इन्स्ट्रक्सनमा त धेरै मसिन साइकलहरु हुन्छ अपकोड फेज हुन सक्छ मेमोरी रिड पनि हुन सक्छ इनपुट आउटपुट रिड पनि हुन सक्छ हैन अब प्यारामिटरहरु के चाहिन्छ त टाइमिङ डायग्राममा सो फर्स्ट वान इज क्लक टाइम चाहिन्छ सो सेकेन्ड वान इज के चाहिन्छ त भन्दा एड्रेस हाई अर्डर एड्रेस A15 बाट A8 अनि त्यसपछि के चाहिन्छ त अर्को भन्दा मल्टिप्लेक्स एड्रेस डाटा है हाई अर्डर एड्रेस बस मल्टिप्लेक्स एड्रेस डाटा बस AD7 देखि AD नट यो 8 वटा यो लाइन 8 वटा लाइन सो यो 8 वटा भएको कारणले गर्दा यसलाई हामी बल्कमा देखाएको एउटा लाइन मात्रै नदेखाएको है यो यसरी बल्कमा किन देखाएको त नि भन्दा 8 वटा लाइन भएको कारणले गर्दा यसरी बल्कमा देखाएको है यो पनि 8 वटा हो मल्टिप्लेक्स एड्रेस डाटा बस यो हाई अर्डर एड्रेस बस है यो मल्टिप्लेक्स एड्रेस डाटा बस है सो ALE भनेको के हो ल भन त एकजनाले ALE भनेको के हो ALE भनेको के हो एड्रेस ल्याच इनेबल पढ्ने गर एड्रेस ल्याच इनेबल के हो एड्रेस ल्याच इनेबलको काम एड्रेस ल्याच इनेबलको काम के हो मैले पहिला 8085 को टाइमिङ डायग्राममा के रे पिन डायग्राम पढिसकेछु मैले के गर्छ एड्रेस ल्याच इनेबलले एड्रेस ल्याच इनेबलले यो 1 हुने बेलामा केलाई त्यो यो मल्टिप्लेक्स एड्रेस डाटा बसमा के पठाउँछ एड्रेस पठाउँछ भनेर मैले भनेको हैन अहिले फेरि हामी म यो एक्सप्लेन गरिहाल्छु है ALE 1 हुँदा एड्रेस जान्छ ALE 0 हुँदा डाटा जान्छ यहाँनिर 1 हुँदा एड्रेस गयो 0 हुँदा डाटा गएको छ अहिले म एक्सप्लेन गर्छु एकछिनमा सो एनदर प्यारामिटर इज रिड सो फेज गर्ने भनेको रिड गर्ने हो मेमोरीबाट सो रिड अपरेसन युज गर्छौं रिड इज एक्टिभ लो सिग्नल यसले काम गर्नको लागि 0 पठाउनु पर्छ है त लास्ट वान इज स्ट्याटस सिग्नल सो स्ट्याटस सिग्नल इज IO/M अनि S नट र S1 हैन सो अपकोड फेजको लागि S नट र यो यस्तो यो टेबल हुन्छ यो टेबल पनि मैले पढाइसकेको छु पहिले हैन 0 1 1 भएको केसमा चाहिँ के हुन्छ अपकोड फेज गरिन्छ भनेर हामीले पढिसकेको छौं अब यो कसरी भयो त यो S नट र S1 त हाम्रो के हुन्छ S नट S1 दुईटा भएपछि चारवटा हुन्छ 0001 1011 सो one of the 11 यो 11 वाला चाहिँ हामीले अपकोड फेजको लागि लियौं भनेर मानेको यो यसको केसमा चाहिँ so we are dealing with memory we are reading the content of memory so I'm memory operation गर्दै छौं so 1 राखेको भए इनपुट आउटपुट अपरेसन हुन्थ्यो यसको माथि बार छैन मेमोरीको माथि बार छ त्यही भएर हामीले के गर्यौ 0 राख्यौं हैन किनभने यो मेमोरी रिलेटेड अपरेसन हो यदि मैले इनपुट आउटपुट रिलेटेड अपरेसन गरे भए यहाँ के हुन्थ्यो 1 हुन्थ्यो है कुरा बुझ है यो चाहिँ यसरी आएको यो त S नट र S1 को ट्रुथ टेबलबाट आएको ठीक छ ल यति प्यारामिटर चाहिन्छ स्ट्याटस रिड ALE अनि क्लक अनि यो हाई अर्डर र लो अनि मल्टिप्लेक्स एड्रेस डाटा बस है सो अब के हुन्छ सो अपकोड फेजमा के गरिन्छ काम भन्ने कुरा हैन सो हामीले यहाँ पढिसक्यो यो 2005 वाला हेरिसकेको छ 2005 के छ हाम्रो मेमोरी एड्रेस 2005 छ है सो वी आर ड्रइङ द अपकोड फेज साइकल 2005 याद छ हाम्रो इन्स्ट्रक्सन के छ मुभ सी कमाए छ यो इन्स्ट्रक्सन नदिकिन बनाउन मिल्दैन है फेरि टाइमिङ डायग्राम अनि उस के छ फोएफ छ अपकोड के छ फोएफ छ सो मुभ सी कमाए इज द इन्स्ट्रक्सन हैन दैट नीड ओन्ली अपकोड फेज साइकल सो यसलाई के चाहिन्छ अपकोड फेज साइकल भए पुग्छ यसलाई चाहिने भनेको अपकोड फेज साइकल मात्रै हो अब यति बनाइदियो भने मुभ सी कमाएको टाइमिङ डायग्राम सिद्धियो किनभने मुभ सी कमाएलाई अपकोड फेज भए पुग्छ दैट इज 440 भए पुग्छ 4 युनिट टाइम भए पुग्छ है त ल हेर सो फर्स्ट अफ अल हामीले के गर्नु पर्यो हाई अर्डर एड्रेस बस भनेकोमा चाहिँ हाई अर्डर एड्रेस कुन हो भनेर पत्ता लगाउनु पर्यो यो इन्स्ट्रक्सनको हाई अर्डर एड्रेस कुन हो यो 20 इलेर 20 हो है त सो हामीले यसलाई 20 लाई पठाउँछौं T3 सम्म है T3 सम्म काम गर्ने खासमा यो T4 चाहिँ एक्जिक्युसन पर्पजको लागि हो भनेको यो A बाट डाटा C मा जानको लागि यो टाइम लाग्ने हो त्यति बेलाको समय हो यो हामीले त्यसको लागि छुट्टाएको हुन्छौं है अथवा डिकोडिङ गर्नको लागि पनि छुट्टाएको ठाउँ हो यो हैन यो 1 युनिट टाइम यसको यो अपकोड फेजमा किनभने यो जस्तै कुनै इन्स्ट्रक्सनलाई अपकोड फेज मात्र लागेको छ भने सर्टेन टाइम बढी लाग्ने केस पनि हुन सक्छ त्यही भएर यो 1 युनिट टाइम हामीले डिकोड अथवा एक्जिक्युसनको लागि छुट्याएको है यो यसको लागि अपकोड फेजमा सो अब हेर यो फर्स्टमा हाई अर्डर एड्रेस बस भनेको के हो त यो 2005 मा हाई अर्डर भनेको 20 अनि यो लो अर्डर भनेको के हो त 05 हो
त्यही भएर अगाडि यहाँनिर 20 भनेर राखियो है। अनि त्यसपछि यो लो अर्डरमा अब यो बनाउँदा डायग्राम बनाउँदा चाहिँ यसरी नै बनाउने है। यहाँनिरबाट यसरी सुरु गर्ने, हेर यो क्लकको यो हेऱ्यो पोइन्ट छ नि, यो पोइन्ट र हेर यो बिचको यो सेन्टर पोइन्ट एउटै लाइनमा हुनुपर्छ है। यसरी सबै एउटै लाइनमा हुनुपर्छ यसरी है। अनि यो पोइन्ट यसरी एउटै लाइनमा हुनुपर्छ है। सो अब यो सुरुको यो मैले बल्कमा किन देखाएको भनेर पनि भने 8वटा लाइन छ, त्यही भएर 8वटा देखाएको। अब यहाँ एएलई चाहिँ एउटा लाइन 1 बिटको हुन्छ कि 1 हुन्छ कि 0 हुन्छ, त्यही भएर यस्तो एउटा तार मात्र देखाएको हैन। रिड पनि कि 1 हुन्छ कि 0 हुन्छ, त्यही भएर एउटा तार मात्र देखाएको। तर स्ट्याटस बढी हुन्छ यहाँ हेर त है। हो एउटा दुईटा अनि यस तीनटा छ, त्यही भएर यसलाई बल्कमा देखाएको। यसमा 8वटा छ, त्यही भएर यसलाई बल्कमा देखाएको। 8वटा तारलाई बल्कमा देखाउँदा यस्तो देखिन्छ है। सो 20, सो फर्स्ट अफ अल हामी यो हाई अर्डर एड्रेसलाई राख्छौँ 20 भनेर है, किनभने हाम्रो हाई अर्डर एड्रेस यो के हो 20 हो। त्यसपछि हामी जान्छौँ यो लास्टसम्म जान्छौँ हैन, लास्टकोलाई डिकोडर एक्जिक्युसनलाई छोडिदिन्छौँ। सो लास्टमा अनि यहाँनिर चाहिँ यो के अरे AD7 देखि AD0 त्यो मल्टिप्लेक्स एड्रेस डाटा बस हो। सो यसले एड्रेस पनि पठाउँछ, डाटा पनि पठाउँछ हैन, दुईटै पठाउँछ। तर कति बेला पठाउँछ त भन्दा ALE 1 हुँदा एड्रेस पठाउँछ, त्यो लो अर्डर एड्रेस पठाउँछ है। 05 भनेको हाम्रो के हो लो अर्डर एड्रेस हो, त्यो भएर यहाँनिर यो लो अर्डर एड्रेस पठाएको छ के ALE 1 हुँदा, ठीक छ। सो अनि अरु केसमा हाम्रो यो क्लकको ड्युरेसन यति नै हो, त्यसपछि 0 आउने हो। अनि त्यसपछि अरु केसमा चाहिँ यो लो हुँदा ALE 0 हुँदा के हुन्छ डाटा जान्छ। डाटा हाम्रो कुन हो FOIAF, अप कोड कुन हो हाम्रो FOIAF, एक्स कोड कुन हो यो FOIAF, हाम्रो अपरेन्ड अहिले के हो FOIAF हो। त्यही भएर यसलाई नै रिड गर्ने हो, यसलाई रिड गर्ने हो है। त्यही भएर यसलाई चाहिँ के पठायो डाटा यसलाई पठाउँछ। कति बेला ALE 0 हुँदा यो 1 भयो, यो पठ्यो, यो गयो, त्यसपछि चाहिँ यो के गरे त भन्दा 0 हुँदा यो FOIAF लाई पठायो है अप कोड। सो यसलाई हामीले यो 1 यो सिद्धिसकेपछि अब यसको सर्टेन टाइम, किनभने यहाँ चाहिँ स्टेबल हुनको लागि सिग्नलहरु स्टेबल हुनको लागि टाइम चाहिन्छ, त्यही भएर यसको अलिकति सर्टेन ड्युरेसन पछि हामीले यसलाई पठाउँछौं र यसको चाहिँ हामी हेरी यो लगभग यो ड्युरेसनमा चाहिँ यसलाई कम्प्लिट गर्छौं है। यसको योबाट यो सम्मको ड्युरेसनमा कम्प्लिट गर्छौं है। र त्यसपछि हामीले गर्न पर्ने त रिड हो, रिड गर्न पर्यो, रिड सिग्नल पठाउनु पर्यो। सो रिड सिग्नल कति बेला पठाउनु त भन्दा यो डाटा जति बेला जुन टाइममा छ त्यही टाइममा रिड सिग्नल पठाउँछौं, त्यति समयमै हो हामीले रिड गर्ने। त्यही भएर यहाँ एरो पनि देखाएको छ, यो पोइन्टबाट यो पोइन्टसम्म हामीले यो डाटालाई रिड गर्ने हो भनेर यहाँ देखाएको है त। यसरी रिड अपरेसन चाहिँ हामीले T2 र T3 को ठ्याक्कै यो टाइम इन्टरभलमा हामीले यसरी युज गर्छौं। सो हामी रिड के गर्दै छौं FOIAF याचलाई रिड गर्दै छौं। सो स्ट्याटस त प्रिडिफाइन हुन्छ हैन, यो इन मेमोरी अपरेसन हो, त्यही भएर 0 राख्यौं। S0 र S1 प्रिडिफाइन हो, त्यो अपकोड फेजको लागि 1 1 हुन्छ है त। यसरी हामीले टाइमिङ डायग्राम बनाउँछौं, अपकोड फेजको टाइमिङ डायग्राम हो यो। सो मैले इन्स्ट्रक्सनलाई रिलेट गरेरै बनाइदिएँ है। अपकोड फेजको टाइमिङ डायग्राममा हाई अर्डर एड्रेस बस, लो अर्डर एड्रेस बस, अपकोड हैन, यसरी हुन्थ्यो। मैले त्यसको ठाउँमा यो इन्स्ट्रक्सन यो त्यसको डाटा नै राखेर बनाइदिएँ। सो ड्र द टाइमिङ डायग्राम फर मुभ C, A अथवा मुभ B, A अथवा मुभ इन्स्ट्रक्सन भनेर भन्यो भने अपकोड फेज मसिन साइकल मात्रै बनाइदिएपछि सिद्धियो। र यहाँ दिएका डाटाहरूलाई कि यसरी नै तिमीले लेखेर, यसरी नै लेखेर, तिमीलाई दिएन भने पनि क्वेशनमा दिएन भने आफैले एजुम गरेर यसरी बनाएर अनि त्यसपछि चाहिँ यो हाई अर्डर एड्रेसमा 20 हुन्छ, यसमा 05 हुन्छ भनेर लेख्न पर्यो, FOIAF हुन्छ भनेर लेख्नु पर्यो। ल सपोज अर्को कुनै इन्स्ट्रक्सन दियो मुभ B, D भनेर, यसको अपकोड चाहिँ 32 थियो अरे, ल 32 याद छ अरे। अनि यसको एड्रेस कति हो त नि भन्दा 3550 भन्यो भने अब के हुन्छ, यहाँ प्लेस गर्दा यो 20 को ठाउँमा हामी 35 राख्छौं हैन। अनि 50 भनेको यो लो अर्डर एड्रेसमा 50 राख्छौं, अनि अपकोडमा के राख्छ 32 राख्छ। अदर आर सेम एज अलरेडी हैन, पहिला जे छ त्यही नै सेम हुन्छ, ठीक छ। ल कसैलाई यो अपकोड फेज मसिन साइकलमा के सोध्नु छ? अपकोड फेज मसिन साइकलमा के सोध्नु छ कसैलाई भने सोध्नु ल। सर एकपाली फेरि बुझाइदिनु न। ल अरु कसैलाई, अरुलाई कसैलाई केही छ? सर हामीले त्यो क्लक 1 देखि सुरु गर्दा हुँदैन? हुँदैन, 0 बाटै सुरु गर्छौं हामी। यो यसको नोटेसन नै यस्तै छ है। अब यो स्ल्यान्टेड खाले पनि छ। अब हाम्रो गर्न चाहिँ हामीले यसरी यस्तो खालको बनाए पनि हुन्छ, यस्तो बनाए पनि हुने हो। तर हाम्रो अब यो माइक्रो प्रोसेसरमा हैन, अब त्यति बेलैबाट युज गरिराखेको सिम्बलहरु भएको कारणले गर्दा हामीले चेन्ज चाहिँ गर्दैनौं, किनभने यो
8085 भनेको त तिम्रो त 1980 कहिले बनेको होइन 1985 हो कहिले हामीले हिस्ट्री हेर्यो भने धेरै वर्ष अगाडि बनेको नि त त्यति बेलाकै टाइमिङ डायग्राम हो यो है त्यही हामीले त्यो हाम्रो मनलाई अनुसार चेन्ज गर्न पाइँदैन ठीक छ ल अरु कसैलाई सोध्नु छ जिरोबाट सुरु गरे पनि 1 बाट सुरु गरे पनि केही कुरा हैन के 1 युनिट टाइम भनेको 0 र 1 दुईटा हुनुपर्छ एउटा क्लक साइकलमा के हुनुपर्छ 0 र 1 हुनै पर्छ हाई र लो हुनै पर्छ हाई र लो नभइकिन एउटा क्लक बन्दैन हैन त्यो भएर 0 बाट 0 1 बाट सुरु गरे पनि हुन्छ 1 0 बाट सुरु गरे पनि हुन्छ पोजिटिभ लजिक सिस्टम भनेको तिमीले पढ्यौ होला नि त पोजिटिभ लजिक सिस्टम नेगेटिभ लजिक सिस्टमहरु हैन हामी कसरी काम गर्छौं भन्ने कुरा डिफाइन गर्ने हो यो टाइमिङ डायग्राममा चाहिँ सबै चाहिँ 0 बाटै सुरु गरेको चाहिँ हुन्छ ल यो इन्स्ट्रक्सनको लागि अपकोड फेज मात्र चाहिन्छ त्यही भएर है त फेरि एकपटक सुन्न अपकोड फेजको लागि 4T चाहिन्छ चारवटा T T1 T2 T1 T2 T3 र T4 एउटा T1 T भनेको के हो त भन्दा इट कन्सिस्ट अफ हाई एन्ड लो सिग्नल 0 र 1 अथवा 1 र 0 हैन यो के हो 0 यो के हो 1 हैन यो के हो 0 यो 1 है अनि प्यारामिटरहरु के चाहिन्छ यो चारवटा चाहियो भयो प्यारामिटरहरु के चाहिन्छ त भन्दा क्लक टाइम चाहिन्छ किनभने यो टाइमिङ डायग्रामै हो हैन टाइम क्लक भएपछि यो के हो सिंक्रोनस वाला भयो हैन सिंक्रोनस अपरेसन हो सबै हैन अनि त्यसपछि हाई अर्डर एड्रेस बस है मल्टिप्लेक्स एड्रेस डाटा बस ठीक छ एड्रेस ल्याच इनेबल अनि अर्को सिग्नल रिड किनभने हामी त रिड गर्दै छौं त्यो रिड यदि राइट भएको भए मेमोरी राइट भएको लागि के चाहिन्छ फेरि राइट चाहिन्छ हैन अनि अर्को स्ट्याटस सिग्नलमा S1 र S0 प्रिडिफाइन छ यो चाहिँ मेमोरी अपरेसन गर्दै छौं त्यही भएर मेमोरी अपरेसन गरेको भएर मेमोरीको माथि बार छ त्यही भएर हामीले 0 राख्यौं है त ल अब फर्स्टमा क्लक बनाउँछौं ठीक छ क्लक बनाऊ हैन यसरी क्लक बनाऊ 0 1 0 1 गरेर त्यसपछि अर्को नेक्स्ट प्यारामिटर भनेको हाई अर्डर एड्रेस बस हामी इन्स्ट्रक्सन हेर्छौं इन्स्ट्रक्सनको हाई अर्डर एड्रेस के छ त भनेर हेर्छौं 20 रहेछ 20 लाई प्लट गर्छौं हामी यहाँ ठीक छ है 3 युनिट टाइम सम्म मात्रै यो लास्टको त डिकोड र एक्जिक्युट गर्नको लागि यदि यो इन्स्ट्रक्सनमा डिकोड एक्जिक्युट गर्न पर्ने छ भने किनभने यसलाई त अपकोड फेज भए पुग्यो हैन अरु केही पनि चाहिएको छैन अनि यसलाई डिकोड एक्जिक्युट गर्नलाई यहाँ टाइम दिएको यो है सर्टेन टाइम लाग्छ भनेर त्यसपछि यहाँनिर मल्टिप्लेक्स एड्रेस डाटा बसमा 87 देखि 89 ए र डी भनेको एड्रेस र डाटा मल्टिप्लेक्स एड्रेस डाटा बस 8 वटा छ बल्बमा देखायो पनि सो फर्स्ट अफ अल हामी यो एएलई ले चाहिँ भन्छ कि यसमा एड्रेस राख्ने कि डाटा राख्ने भनेर सो एएलई 1 हुँदा यसमा एड्रेस बस्छ र एएलई 0 हुँदा यसमा डाटा बस्छ हैन एड्रेस पनि हाम्रो के हो त लो अर्डर एड्रेस हो 05 राख्यौं हामीले यहाँ अनि चाहिँ त्यसपछि यो हाई हुँदा 05 बस्यो अब त्यसपछि यो लो हुने केसमा यहाँ पोइन्ट देखाछ है यो यसरी यहाँनिर गएर यसरी यहाँसम्म हो है भनेर देखाएको छ हैन अनि त्यसपछि यो सर्टेन टाइम हामी किन छोड्छौं त भन्दा यो कहिलेकाहीँ सिग्नलहरु स्टेबल हुँदैन सिग्नलहरुको लागि थोरै पनि लाग्न सक्छ धेरै टाइम पनि लाग्न सक्छ अलिकति बढी लाग्छ पर्फेक्ट हुँदैन केही कुरा पनि त्यही भएर यहाँ अलिकति सिग्नल हामीले टाइम छोडेर अनि यतापट्टिबाट हामीले के पठायौं त भन्दा एएलई 0 पनि छ एएलई 0 भएको बेलामा के पठायौं डाटा पठायौं हैन यो मल्टिप्लेक्स एड्रेस डाटा बसमा एएलई 1 हुँदा एड्रेस लो अर्डर एड्रेस जान्छ र एएलई 0 हुँदा डाटा जान्छ अथवा डाटा भनौं अपकोड भनौं हेक्स कोड भनौं हैन अपरेन्ड भनौं जे भने पनि एउटै हो ए सो त्यसपछि रिड हामी त अपकोड फेज गर्दै छौं रिड अपरेसन गर्दै छौं हैन केलाई रिड गर्ने हो यो फोएफ भन्ने डाटालाई रिड गर्ने हो हेक्स कोडलाई अपकोडलाई रिड गर्ने हो भनेपछि अब हामीले के गर्नु पर्यो भन्दा त्यो अपकोड भएको समयमा त्यो टाइममा ल्याएर हामीले रिड सिग्नललाई के बनाउनु पर्यो यो के छ लो छ कि हाई छ लो छ त्यो सिग्नललाई हामीले के गर्नु पर्यो लो बनाउनु पर्यो यसरी हामीले लो सिग्नल बनाउँछौं हैन यसरी ठीक छ अनि यो भनेको यसको यो तल यहाँनिर पुगेपछि सिग्नल यसरी लो भएर स्टेबल भइसकेपछि यो पोइन्ट देखाउनु गर्छ के हो यो रिड सिग्नल लो भयो नि लो भएर स्टेबल भयो भन्न खोजेको यहाँसम्म स्टेबल भएछ नि यो बीचसम्म यहाँ आएर स्टेबल भयो अब यी लोमा बगिरहेछ सिग्नल यो समयसम्म अनि यसरी यहाँ माथि 9 जेलसम्म त हाईमा स्टेबल भइसैन त्यसले माथि आइन्जेलसम्म
के गरे त भन्दा यसलाई रिड गर्छ कम्प्लिटली यो डाटालाई रिड गर्छ यो डाटा पोयाप भनेको त 0 1 0 0 1 1 1 1 हो बाइनरीमा त्यो 8 वटा बिटलाई रिड गर्न यति टाइम लाग्छ अनि त्यो रिड सिग्नललाई 0 बनाएर पठायौं त्यो समयमा हैन लास्टको त मैले अघि नै भनिसके सो यसरी हामीले टाइमिङ डायग्राममा काम गर्छौं र यो टाइमिङ डायग्राम तिमीले आजै बनाएनौ भने आजै प्र्याक्टिस गरेनौ भने तिमीले बिर्सिन्छौ है यो टाइमिङ डायग्राम एकदमै धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ हेरेर मात्रै जानिदैन हेरेर यो डायग्राम कति पनि जानिदैन बनाएन भने जानिदैन है त ल अब मैले अघि पनि भने यो मुभ वाला इन्स्ट्रक्सनहरुलाई अपकोड फेज मसिन साइकल भए यो इन्स्ट्रक्सन साइकल कम्प्लिट हुन्छ है तिमीलाई ड्र द टाइमिङ डायग्राम अफ मुभ सिकमाए अथवा मुभ इन्स्ट्रक्सनको जुन दिए पनि तिमीले अपकोड फेज मसिन साइकल बनायो सिद्धियो तिम्रो है एउटा इन्स्ट्रक्सनको लागि हामीले टाइमिङ डायग्राम बनायौं है यो इन्स्ट्रक्सनको लागि ठीक छ ल अब अर्को टाइमिङ डायग्राम हामी अपकोड फेज पछि मेमोरी रिडमा जान्छौं मेमोरी रिड मसिन साइकलमा है अब यहाँ स्टेपहरु मैले भनेका स्टेपहरु सबै यहाँ लेखिदिएको छ यो एकचोटी पढ है सबै मैले भन्दिसके है यो कुराहरु ल सो नेक्स्ट वान इज मेमोरी रिड मसिन साइकल हामी अर्को मसिन साइकलमा गयौं अब सेकेन्ड वान है अब मेमोरी रिड र अपकोड फेजमा के फरक छ भन्दा अपकोड फेजमा चाहिँ हामीले इन्स्ट्रक्सनलाई रिड गर्ने हो मेमोरी रिडमा चाहिँ हामीले के गर्ने हो त भन्दा चाहिँ मेमोरीबाट डाटै रिड गर्ने हो एक्ज्याक्ट डाटै रिड गर्ने है अघि इन्स्ट्रक्सनको इक्विभ्यालेन्ट पनि सर्टेन अपकोडै थियो डाटै थियो त्यही भएर त्यो कुरा गर्यौं अब अहिले मेमोरी रिडमा पनि के गर्ने हो त भन्दा त्यो इन्स्ट्रक्सनमा फेरि डाटा हुन्छ त्यो डाटालाई रिड गर्ने हो सपोज इफ वी हैव अ इन्स्ट्रक्सन MBIA 32H हामीसँग MBIA 32H भन्ने इन्स्ट्रक्सन छ यो इन्स्ट्रक्सनलाई के मेसिन साइकल लाग्छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ पहिला फर्स्ट अफ अल वी हैव टु आइडेन्टिफाई व्हाट टाइप अफ मसिन साइकल दिस MBIA 32H इन्स्ट्रक्सन नीड सो फर्स्ट क्वेशन इज दैट है अब त्यो फर्स्ट क्वेशनलाई हामीले सल्भ गर्नको लागि के गर्नुपर्छ त भन्दा हामी यसरी नै लेख्छौं फेरि हैन MBIA 32H कतिमा एड्रेसमा रहेछ 2000 मा रहेछ अनि यसको इक्विभ्यालेन्ट MBI को इक्विभ्यालेन्ट अपकोड 3 रहेछ है भनेपछि यो फर्स्ट केसमा त अघि गरे जस्तै भयो नि त अघि पनि यस्तै एउटै इन्स्ट्रक्सन थियो त्यसको अपकोड इक्विभ्यालेन्ट अपकोड थियो यो 2000 मा थियो भने यसलाई लाग्ने रहेछ के त भन्दा अपकोड फेज मसिन साइकल लाग्ने रहेछ मैले भने नि अपकोड फेज हरेक इन्स्ट्रक्सनमा चाहिन्छ के अपकोड फेज नगरिकिन फेज साइकल नभइकिन कुनै पनि इन्स्ट्रक्सन सुरु नै हुँदैन सो अपकोड फेजलाई कति लाग्छ 40 है बनाएको डायग्राम नै बनाउनु पर्यो यसको लागि पनि फेरि है अघि बनाएको डायग्राम बनाउनु पर्यो है अनि अब MBIA त 2 बाइट को छ अर्को मेमोरीमा त के गरेर बसेको छ 32 डाटा गरेर बसेको छ सो यो 32 लाई यो 2001 बाट के गर्नु पर्यो अब रिड गर्नु पर्यो सो दैट वी नीड मेमोरी रिड मसिन साइकल टु रिड 32H from 2001H memory location we need memory read machine cycle so this machine cycle is memory read machine cycle and it needs 3 unit time that is 3t state hey here 2 machine cycle are presented first is opcode phase so I have already told you first one is always opcode phase hey and remaining will be determined whether it is read operation or whether it is write operation or whether it is related with input operation input output operation or whether it is related with memory read write operation so अहिलेको केसमा के भयो त भन्दा memory read operation छ हामीसँग है सेकेन्ड चाहिँ भनेपछि which consist of 4 clock cycle फर्स्ट को 4 clock cycle मैले भनिसके and second is memory read consist of 3 clock cycle अब यहाँ यस्तै हुन्छ है यो स्लाइड बनाउँदा मेमोरी रिडलाई 3टा चाहिन्छ अपकोड फेजलाई मात्र 4 वटा चाहिने हो मेमोरी रिडलाई चाहिँ 3 वटा क्लक साइकल भए पुग्छ है ल सो दिस इज द टाइमिङ डायग्राम फर मेमोरी रिड मसिन साइकल यो कसको लागि हो मेमोरी रिड मसिन साइकलको लागि टाइमिङ डायग्राम मेमोरी रिड है ल मेमोरी रिड हो यसलाई कति लाग्छ 3t लाग्छ सो मैले अघि नै पनि भनिसके एक्जाममा तिमीलाई अपकोड फेजको लागि मात्रै बना अथवा मेमोरी रिडको लागि मात्रै बना भनेर सोध्दैन सो द क्वेशन कसरी सोधिन्छ त भन्दा ड्र द टाइमिङ डायग्राम फर मुभ इन्स्ट्रक्सन अर MBI इन्स्ट्रक्सन
or LXI instruction or STA or LDA यसरी सोध्छ है कुनै पनि इन्स्ट्रक्सनको सोध्छ र अहिलेको केसमा हामीले के हेर्यौ त भन्दा MBI वाला हेर्यौ MBI वाला MBI भएपछि ADI मा पनि यसरी नै दुईटा लाग्छ है यसरी नै अपकोड फेज र मेमोरी रिड लाग्छ आई आउने वालामा इमिडिएट वालामा धेरै जस्तोमा सबै यस्तै केस हुन्छ ADI SUI सबैमा यस्तै केस हुन्छ है सो दिस इज द कम्प्लिट अब यहाँनिर त हामीले यो हेर्ने फेरि मेमोरी रिड मात्रै हो है अब तिमीले यहाँनिर यो यसको MBI 32H को कम्प्लिट टाइमिङ डायग्राम बनाउन पर्ने हो भने के गर्नु पर्यो त भन्दा अघिको यो चारवटा बनाएर त्यसको पछाडि के गर्नु पर्यो यो तीनटा बनाउनु पर्यो प्यारामिटर त पहिल्यै दिइसकेका हुन्छौ त्यसको पछाडि के गर्नुपर्छ यो तीनटा बनाउनु पर्छ सातवटा क्लक साइकलबाट बल्ल के बन्ने रहेछ 4T र 3T गरेर 70 क्लक साइकलबाट 70 युनिट टाइमबाट के बन्छ बल्ल MBI को टाइमिङ डायग्राम भन्छ सो एक्जाममा ड्र द टाइमिङ डायग्राम अफ MBI 32H भनेर यसरी दियो भने तिमीले यो यसरी एजुम गरेर यो मेमोरी एड्रेस एजुम गरेर बनाऊ यो पनि एजुम गर अनि त्यसपछि यिनहरु लेख अपकोड फेज लेख मेमोरी रिड लेख अनि 70 लाग्छ भन अनि पहिला यो चारवटा बनाऊ है यस प्यारामिटर लेख यो चारवटा बनाऊ त्यसपछि यहीबाट आर्क अगाडि पछाडि तीनवटा यसरी कोलम बनाऊ अनि T5 T6 T7 लेख अनि यो बनाउनु पर्यो त्यहाँबाट है अहिले हामी यिनहरु पनि हेर्छौं कम्प्लिट गरेकोहरु पनि हेर्छौं है सो अब यो मेमोरी रिड भन्ने कस्तो खालकोमा लाग्ने रहेछ त भन्दा यो इमिडिएट इन्स्ट्रक्सन वालाहरुको सेकेन्ड मसिन साइकलको रूपमा युज हुने रहेछ भनेर बुझ इमिडिएट वाला इन्स्ट्रक्सनहरुको सेकेन्ड मसिन साइकलमा युज हुने रहेछ है त ल यसमा केही सोध्नु छ भने सोध ल कसैलाई केही सोध्नु छ ल डायग्राम हेर नि त टाइमिङ डायग्राम हेर क्लक एड्रेस हाई अर्डर एड्रेस मल्टिप्लेक्स एड्रेस डाटा ALE एड्रेस ल्याच इनेबल स्ट्याटस अनि रिड अहिले पनि रिड नै गर्ने हो त्यो रिडै भयो है मेमोरी रिडमा पनि रिड नै गर्ने हो ठीक छ सो अब हामीले काम गर्दैछौं यो सेकेन्ड वालालाई 2001 अनि 32 हैन 2001 भने चाहिँ हाई अर्डर एड्रेस कति हुन्छ यो हाई अर्डरमा कति हुनु पर्यो 20H हाई अर्डर 20 हो हैन यो हाई अर्डर 20 हो नि यो 20 हो नि अगाडिको हाई अर्डर है अनि त्यसपछि लो अर्डर कति हो 01 2001 भएपछि लो अर्डर यो 01 है त्यसपछि चाहिँ डाटा के हो 32H डाटा यहाँ डाटा के यसको भित्र के लेख्न पर्यो 32H है ALE त हाई हुनै पर्यो अनि लो भयो ठीक छ अनि यसमा चाहिँ अब चाहिँ मेमोरी अपरेसन यो 0 भयो S1 चाहिँ 1 हुनु पर्यो S0 चाहिँ 0 हुनु पर्यो दिस इज प्रिडिफाइन स्ट्याटस सिग्नल हो अघि 11 थियो अहिले 10 भयो है अनि रिड गर्नको लागि कहाँ रिड गर्ने कसलाई रिड गर्ने यो डाटालाई रिड गर्ने त्यति बेला लो भयो सो यो ठाउँबाट यो ठाउँसम्म चाहिँ हाम्रो लो सिग्नल हो त्यसपछि बल्ल हाई सिग्नल हो त्यही भएर हामीले यो यति बेला यो डाटालाई रिड गर्यौं सो लास्ट वान यहाँ चाहिँ 40 हुँदैन यसको 3T नै हुन्छ इट डजन्ट नीड एक्स्ट्रा क्लक साइकल है यसलाई चाहिँ एक्स्ट्रा क्लक साइकल लाग्दैन अपकोड फेजलाई मात्र लाग्छ यसलाई चाहिँ लाग्दैन ल अघिको यो सेम नै छ केही पनि फरक छैन त्यो लास्टको T4 हटाइदिएको मात्रै छ यसमा ल केही क्वेशन छ भने सोध अब मैले अघि नै भनिसके यदि तिमीले चाहिँ यो पुरै कम्प्लिट मेमोरी उसको लागि बनाउने हो भने के हुनु पर्यो चारवटा अगाडि थपेर अनि त्यो चारवटा यो अपकोड फेजको बनाएर अनि यो बनाएपछि बल्ल MBI 32H को लागि कम्प्लिट टाइमिङ डायग्राम हुन्छ त्यो टाइमिङ डायग्राम बनाउन गाह्रो छ के त्यो प्र्याक्टिस चाहिन्छ है यसको लागि चाहिँ ल यो टर्म्सहरु के गरेको भन्ने कुरा बुझे छैन भने सोध है यो हाई अर्डर एड्रेसलाई रिड गरेको लो अर्डर एड्रेसलाई रिड गरेको ALE 1 हुँदा है अनि तिमीलाई ड्र गर भनेर मात्र आउँछ एक्जाममा यस्तो एक्सप्लेन चाहिँ गर्न पर्दैन किनभने तिमीले बुझेछौ भने तिमीलाई ड्र गर्न आउँछ भोकेर यो कुरा बनाउन सकिदैन है अनि यो तिमीले त्यो उतल इन्स्ट्रक्सनमा लेखेको डाटा फिल गर्नै पर्छ है त अनि यो एक्ज्याक्टली मिल्यो भने चाहिँ मार्क्स पाइन्छ फेरि एक्ज्याक्टली मिलेन भने तिमीले फेरि मार्क्स पाउन पनि गाह्रो हुन्छ यसमा सर त्यो एरो छ नि लामो त्यो भन्नु के RD मा हो यो RD को बार छ RD बार भनेको लो सिग्नल हो एक्टिभ लो हो
यसले काम गर्नको लागि 0 पठाउनु पर्छ भन्ने कुरा बुझ्छौँ हामीले यो यसको नामबाट। त्यही भएर रिड कति बेला गर्ने हो त भन्दा रिड त यो 32H भन्ने डाटालाई रिड गर्ने हो हैन। यसलाई रिड गर्ने हो भनेपछि हामीले कति बेला लो पठाउनु पर्यो त भन्दा यसकै तल सिधै लो पठाउनु पर्यो कि। त्यही भएर देखाएको यो यहाँबाट यहाँसम्म लो हो है सिग्नल। त्यही भएर यो डाटा रिड गर्यौं है। किन रिड भन्ने सिग्नल त एक्टिभ लो सिग्नल हो। यति हो, केही गाह्रो छैन, सिम्पल छ मिनिङ चाहिँ। त्यो एरो देखाएको भनेको त्यो समयमा त्यो टाइममा हैन। त्यो टाइम भनेको के हो, यो टाइम हो, यो हाई अनि यो लो, यो क्लक साइकलमा रिड गरेको डाटा यी बुझ्यो। ल है अनि मैले MBIA को बनाउनु पर्यो भने कसरी बनाउनु पर्यो भन्ने त बुझ्यौ नि हैन। MBIA को बनाउनु पर्यो भने 7 वटा स्टेट लाग्छ। त्यही भएर कसरी बनाउनु पर्यो भन्दा 7 वटा कोलम हुनु पर्यो तिम्रो। यस्तो कोलम 7 वटा हुनु पर्यो। अनि 4 वटामा अगाडिको अपकोडको फेजको बनाउने, अनि अपकोड फेजमा के राख्ने, हाई अर्डरमा यो 20 राख्ने। यो अपकोड फेजको यसरी बनाउने, अगाडि हाई अर्डरमा 20 राख्ने, अनि पछाडि लो अर्डर एड्रेसमा 00 राख्ने, यहाँनिर 00 राख्ने, अनि त्यसको डाटामा के छ 3 छ 3 राख्ने, यहाँनिर 3E राख्ने, यो पोयापको ठाउँमा 3 राख्ने, अरु सेम नै हुन्छ। यसरी हामीले बनाउँछौँ। अहिले कम्प्लिट बनाएको पनि छ होला, त्यो हेरौँला अहिले एक्जाम्पलमा है। सो यो एक्सप्लेनेसन त मैले गरिदिइसकेको छु यसको बारेमा त हैन। थर्ड वान इज मेमोरी राइट मसिन साइकल है त। मेमोरी राइट, अब अघिको मेमोरी रिड थियो, अहिलेको मेमोरी राइट हो। रिड र राइट मात्रै फरक हो। यहाँनिर आएर हेर त, यो रिड भएको ठाउँमा राइट भन्ने सिग्नल छ, अरु सबै सेम छ। यो पनि एक्टिभ लो सिग्नल हो, बार छ। त्यही भएर यसलाई पनि हामीले त्यो जहाँनिर डाटा हो त्यति बेला राइट गर्दा 0 बनाइदिने हो। अरु सबै सेम हो। यो S1 र S0 फेरि यसको भ्यालु फरक छ। सुरुमा 11 थियो अपकोड फेजमा, 10 भयो। अब यसको के हो त 01 घट्दै आएको छ है। तिमीलाई सम्झिन पनि सजिलो हुन्छ। S1 र S0 सुरुको अपकोड फेजमा 11, सेकेन्डमा मेमोरी रिडमा 10, अनि यसमा मेमोरी राइटमा 01 है। इनपुट आउटपुट यो त मेमोरी अपरेसन हो, त्यो मेमोरीको माथि बार छ, त्यही भएर 0 है। अनि हाई अर्डर एड्रेस लो अर्डर एड्रेस अभियसली सेम नै हुने भयो, अनि यो कुराहरु चाहिँ हुने भयो। मेमोरी राइट कति बेला लाग्छ होला त? कुन इन्स्ट्रक्सनको लागि मेमोरी राइट अपरेसन मेमोरी राइट मसिन साइकल लाग्छ ल? एनीवन कसैले भन त ल, कुन चाहिँ इन्स्ट्रक्सनको लागि मेमोरी राइट चाहिन्छ होला ल? मेमोरी राइट मसिन साइकल कुन चाहिँ इन्स्ट्रक्सनको लागि चाहिन्छ होला? कुनै एउटा देऊ एक्जाम्पल। हामीसँग धेरै छ 8085 मा। ल भन न, एउटा एक्जाम्पल देऊ न, कुन इन्स्ट्रक्सनको लागि चाहिन्छ होला मेमोरी राइट गर्न पर्ने? ल मैले दिएँ है त। हामीलाई STA भन्नेकोमा STA भनेर इन्स्ट्रक्सन लेख्छौं नि हामीले, यसलाई मेमोरी राइट चाहिन्छ। STA 2080H भनेर इन्स्ट्रक्सन छ भने ल है त। अब हेर, सपोज यो इन्स्ट्रक्सन कतिमा छ ल? सपोज 2006 मा छ ल। सपोज यो इन्स्ट्रक्सन STA है त, STA 2080 ल एजुम मानौ। अहिले हामीलाई कन्टै त छैन STA को अपकोड कति हो, हेक्स कोड कति हो। सपोज यसको हेक्स कोड 03 छ है। अब यो 3 बाइटको यसरी यहाँ एउटा हुन्छ 2007 मा जान्छौँ हामी। 2007 मा खाली हुन्छ, यहाँनिर के हुन्छ, केलाई रिड गर्न पर्ने हुन्छ 80 लाई। सो यो फर्स्ट वान इज अपकोड फेज। अब सेकेन्ड वान 80 लाई रिड गर्नु पर्यो, द्याट इज मेमोरी रिड हैन। अब हामी फेरि जान्छौँ 2008 मा है। 2008 मा फेरि 20 लाई रिड गर्नुपर्ने हुन्छ, अगेन मेमोरी रिड हैन। सो अब हामीले के गर्छौं त भन्दा फाइनल्ली यहाँ केही पनि नदेखिए पनि फाइनल्ली हामीले यो अपकोड फेज गर्यौं, यसमा मेमोरी रिड गर्यौं। 4 वटा टी लाग्छ, 40 स्टेट, 3T 4 5 6 7 8 9 10 है। कति ठुलो हुन्छ टाइमिङ डायग्राम हेरेर एक्जाममा यस्तै सोधिन्छ। 4 5 6 7 8 9 10 यो मेमोरी रिड, यो पनि मेमोरी रिड, मेमोरी रिड अघि पढे जस्तै। यसलाई नै तिमीले डबल बनाउनु पर्ने हुन्छ, डाटा मात्रै फरक हुन्छ।
20 र 07 अनि 80 राख्छौ डाटा। यसमा 20 र 08 हाई अर्डरमा 20 लो अर्डरमा 08 अनि डाटामा त्यो हेक्स कोडमा अप कोडमा डाटामा 20 है। अब फाइनली यति काम गर्दा पनि एसटीए 2080 को मिनिङ के हो? पहिला मिनिङ बुझ्नुपर्छ। मिनिङ के हो भन्दा एकुमुलेटरको डाटा हामी मेमोरीसँग काम गर्दैछौँ। एकुमुलेटरको डाटा कहाँ जाने हो? मेमोरीमा जाने हो 2080 मा हैन। अहिलेसम्म यति काम गर्दा यो एकुमुलेटरको डाटा मेमोरीमा गयो त? गएन नि त। यति बेला अपकोड मात्रै फेस गर्यो। जति बेला यो एड्रेस योलाई यो रिड गर्यो यो 80 र 20 लाई हैन। हामीलाई अब यो थाहा भयो यो 2080 पनि थाहा भयो किनभने 2080 रिड गरिसकियो। अब एकुमुलेटरको डाटा यहाँ जानु पर्यो। यो भनेको त के हो? एकुमुलेटरबाट मेमोरीमा डाटा जान्छ भनेको त राइट अपरेसन हो नि। कहिले पनि नबिर्सिने है। प्रोसेसरबाट अथवा एकुमुलेटरबाट मेमोरीमा डाटा जान्छ भने द्याट इज राइट अपरेसन है। मेमोरीबाट एकुमुलेटरमा जान्छ अथवा प्रोसेसरमा जान्छ भने द्याट इज रिड अपरेसन। राम्रोसँग बुझ है। एकुमुलेटरबाट अथवा प्रोसेसरको कुनै पनि रजिस्टरबाट मेमोरीमा जान्छ त्यो के अरे राइट अपरेसन। मेमोरीबाट एकुमुलेटरमा अथवा प्रोसेसरमा जान्छ त्यो रिड अपरेसन। यसलाई अल्टरनेटिभली हामीले के पनि नाम भन्न सक्छौँ भने राइट अपरेसनलाई स्टोर भन्छौँ, रिड अपरेसनलाई लोड भन्छौँ। लोड भन्यो भने रिड अपरेसन हो, स्टोर भन्यो भने राइट अपरेसन हो है त। अब यहाँनिर एकुमुलेटर डाटा 2080 मा गएको छैन। त्यही भएर हामीले लास्टमा फाइनल्ली के गर्नुपर्छ त भन्दा ए को डाटा त मेमोरीमा लैजाने हो। यहाँ त 2080 मा 2080 को काम त गरियो। अब यो एक्स को डाटा यसमा लैजानको लागि के गर्नुपर्ने रहेछ? राइट गर्नुपर्ने रहेछ नि त। सो वी निड मेमोरी राइट मसिन साइकल। सो लास्ट वानमा हामीलाई मेमोरी राइट मसिन साइकल चाहिन्छ। त्यो कतिको 3T कै हुन्छ। यहाँ 3T को एक्स्ट्रा मसिन मेमोरी राइट मसिन साइकल चाहिन्छ। अल टुगेदर 4 5 7 8 9 10 11 12 13 एसटीए को लागि 13 टी स्टेट लाग्छ कि एक्जाममा सोधिरहेको छ। यो क्वेसन पनि सोध्छ एक्जाममा। 13 वटा टी स्टेट लाग्छ। तिमीले 13 वटा कोलम बनाउनु पर्ने हुन्छ। अगाडि एउटा कोलम गरेर 14 वटा कोलम बनाउनु पर्ने हुन्छ। अगाडि सिग्नलको लागि प्यारामिटरहरुको लागि है। यसरी हामीले एसटीए को लागि बनाउँछौँ। ठीक छ। अब मेमोरी राइटको सेम नै हो। मेमोरी रिडको जस्तै फरक के हो त भन्दा यहाँ डाटा मात्रै फरक गर्ने हो कि। अब डाटा 20 यहाँ यो मेमोरी राइटमा अब यहाँ डाटा कसरी बन्ने त? हाई अर्डर एड्रेस भनेको हाई अर्डर एड्रेस 20 किनभने एसटी यो यसमा जाने हो नि त। त्यही भएर 20 है लास्टमा मेमोरी राइटमा भर्दा अनि लो अर्डर 80 हैन। अनि डाटा भनेको त थाहा छैन हामीलाई त। डाटा देखेकै छैन यहाँ त एकुमुलेटरबाट मेमोरीमा गएको डाटा त। सो अनि के हो त भन्दा डाटा फ्रम एकुमुलेटर भनेर लेखिदिने हो। यहाँ डाटा मात्र लेखिदिने हुन्छ। अझै राम्रोको लागि डाटा फ्रम एकुमुलेटर भनेर लेखिदिएपछि त्यही डाटा हो भन्ने कुरा बुझ्छ। अनि अरु कुरा त सेम नै हुन्छ। ठीक छ। ल केही छ भने सोध। ल कसैलाई केही छ सोध यसमा केही छ भने। नत्र हामी अर्को फेरि पढ्छौँ। अर्को मसिन साइकल पढ्छौँ है। ल सो नेक्स्ट वान इज इनपुट आउटपुट रिड साइकल। इनपुट आउटपुट रिड मसिन साइकल। यो पनि मसिन साइकल नै हो। सो यो इनपुट आउटपुट रिड चाहिँ कति बेला हो त भन्दा हामीसँग एउटा इन्स्ट्रक्सन छ आइएन भन्ने, इन भन्ने र अर्को इन्स्ट्रक्सन छ ओयुटी आउट भन्ने है। इन भन्दा हामी रिड साइकल युज गर्छौँ र आउट भन्ने बेलामा राइट साइकल युज गर्छौँ। हामीसँग अर्को पनि छ राइट साइकल पनि है। सो हामी इन भन्दा चाहिँ रिड साइकल युज गर्छौँ। इनपुट आउटपुट रिड साइकल है। यो इन्स्ट्रक्सनको बेलामा आउटको बेलामा हामी राइट साइकल युज गर्छौँ। ठीक छ। ल अरु बेला युज हुँदैन यो है। सो यसलाई लाग्ने पनि कति हो त भन्दा 3T स्टेट। यो इनपुट आउटपुट रिड साइकललाई पनि कति लाग्छ भन्दा 3T स्टेट नै लाग्छ है त। यसको डायग्राम हेरौँ कस्तो छ। सो दिस इज द इनपुट आउटपुट रिड साइकल। सो अब यहाँनिर फरक के हो भन्दा यहाँनिर हेर त यो इनपुट आउटपुट अपरेसनमा 1 हुन्छ क्या। अब यो त हाम्रो मेमोरी अपरेसन होइन। अघि त मेमोरी अपरेसन भइरहेको थियो। अपकोड फेज मेमोरी रिड मेमोरी राइट त। अब यो त के हो त इनपुट आउटपुट अपरेसन हो। त्यो इनपुट आउटपुटको यहाँनिर 1 लेख्ने यो S11 यो 0 है। यो अब यो 1 0 छ यसको केसमा पनि। यो प्रिडिफाइन हो। यहाँ 1 1 0 भयो कि अहिले चाहिँ। अघि के थियो 0 0 1 थियो। अब 1 1 0 भएको केसमा के गर्ने रहेछ इनपुट आउटपुट रिड मसिन साइकल है। अरु कुराहरु सबै सेम छ। अब यहाँनिर के छ त भन्दा हामीले अब इन्स्ट्रक्सन यो कसको लागि हो? इनको लागि हो भनेर मैले अघि नै भने।
So suppose there is an instruction, तिमीलाई draw the timing diagram of in 01H भनेर दियो ल, यो पोर्ट एड्रेस हो, यो इन भनेको नेमोनिक्स है। अब तिम्रो ल 2005 मा यो इन्स्ट्रक्सन छ इन 01H हैन। यसको हेक्स कोड ल सपोज 30 हो भनेर मानौ, 30H हैन, याच पनि लेख्न पर्छ है, छुटाउनु हुँदैन। अनि 2006 यो त अब त्यहाँनिर 01 लाई रिड गर्न पर्ने हुन्छ, 2 बाइटको छ है, यसको खाली भएर यहाँ के हुन्छ 01 हुन्छ। अब हेर त यो इन्स्ट्रक्सनमा सुरुमा त यो अपकोड फेज मसिन साइकल लाग्यो सुरुकोलाई त, सेकेन्डलाई त यो 01 लाई यो मेमोरीबाट रिड गर्न पर्यो, मेमोरी रिड साइकल लाग्यो, 4 र 3 7 भयो है, 40 र 30 70 स्टेट भयो। अब यति बेलासम्म पनि अझै हाम्रो डाटा इन भनेको के हो, यसको मिनिङ के हो, यो 01 भन्ने पोर्टबाट डाटा कहाँ आउने हो, एकुमुलेटरमा आउने हो हैन। अहिलेसम्म आइसकेको छ, डाटा आएको छैन, त्यसको लागि हामीले के गर्न पर्यो त भन्दा हामीलाई यो इनपुट आउटपुट रिड मसिन साइकल चाहिन्छ। यसको कति हुन्छ 3T हुन्छ हैन, यसको 3T हुन्छ गरेर कति भयो 7 4 3 7 3 10। सो इन के रे इन भन्ने इन्स्ट्रक्सनको लागि 10T स्टेट लाग्छ, 10 वटा कोलम बनाउनु पर्ने हुन्छ, तिमीले 10 वटा क्लक बनाउनु पर्ने, T1 T2 T3 गरेर T10 सम्म जानुपर्छ है। अपकोड फेजको लागि 4, मेमोरी रिडको लागि 3 अनि यो लास्टको लागि के त भन्दा 3T है। अब यहाँ भर्ने कसरी हो त, इनपुट आउटपुट पोर्ट एड्रेस भनेको छ। सो पोर्ट एड्रेस कुन हो 01 हो, 01 लेख्ने यहाँनिर है। फेरि अब यो लो अर्डर एड्रेस, किनभने यो त 8 बिटको हुन्छ पोर्ट एड्रेस त जहिले नि, यहाँ पनि के गर्ने फेरि भन्दा यही 01 नै पठाइदिने, किनभने यसको हाई अर्डर र लो अर्डर एड्रेस भनेर हुँदैन, यसको पोर्ट एड्रेस हो 8 बिटको हुन्छ, यो यसमा त्यही पठाइदिने, यसमा त्यही पठाइदिने। डाटा देखिएको छैन, त्यही भएर यहाँनिर के लेख्ने, डाटा टु एकुमुलेटर लेख्ने, किनभने एकुमुलेटरमा जाँदैछ नि त डाटा टु एकुमुलेटर भनेर लेख्ने है। अनि अरु कुरा त सेम नै भइहाल्यो, यसरी डाटा चाहिँ यसरी भर्नुपर्छ। अरु यो माथि यिनीहरुको लागि त अपकोड फेजमा पनि यो डाटा र यो डाटा भर्ने, अनि मेमोरी रिडमा यो डाटा र यो डाटा भर्ने। यसरी हामीले इन इन्स्ट्रक्सनको लागि पनि हामीले टाइमिङ डायग्राम बनाउन सक्छौं। 10 वटा टी लाग्छ, अपकोड फेजलाई 4, मेमोरी रिडलाई 3 र लास्टमा इनपुट आउटपुट यो इनपुट आउटपुट रिड मसिन साइकललाई 3 गरेर 10 टी है त। सो सेम केस हामीले इनपुट आउटपुट रिडको लागि पछि इनपुट आउटपुट राइटको लागि हेर्यौ भने एक्जाम्पल दिएको छु मैले यहाँ है, आउटको लागि मात्रै हुन्छ। सो यसको यसको अपकोड D3 हो भने यसलाई अपकोड फेज गर्नु पर्यो, अपकोड फेज हैन, यसको लागि लाग्छ 40। त्यसपछि यो मेमोरी रिडको लागि लाग्छ 3T। अनि लास्टमा चाहिँ हामीलाई के गर्नुपर्छ त, आउट भनेको त यो 01 मा एकुमुलेटरबाट डाटा कहाँ जाने हो, यो 01 पोर्ट एड्रेसमा जाने हो। त्यही भएर के गर्नु पर्यो, इनपुट आउटपुट राइट साइकल चाहिन्छ, त्यो के हुन्छ 3T को हुन्छ, त्यो पनि फेरि अब पनि। अनि कति लाग्छ, यो आउटलाई पनि 10T नै लाग्छ। तर लास्टमा बनाउनु पर्ने के त भन्दा इनपुट आउटपुट राइट साइकल, लास्टमा यो इनपुट आउटपुट राइट साइकल बनाउनु पर्यो। यो पनि सेम नै छ, केही फरक छैन। पोर्ट एड्रेसको ठाउँमा पोर्ट एड्रेस लेख्ने, यो लास्टको पोर्ट एड्रेस यो 01 हैन, डाटाको ठाउँमा डाटा थाहा हुँदैन, त्यही भएर डाटा कहाँबाट आउने हो, डाटा फ्रम एकुमुलेटर, एकुमुलेटरबाट आउने हो, त्यही भएर यहाँ डाटा फ्रम एकुमुलेटर। अघि रिडमा डाटा टु एकुमुलेटर थियो, अहिले डाटा फ्रम एकुमुलेटर लेख्ने। अरु यहाँनिर यस 1 र 0, यस नट 1 हो, यो चाहिँ इनपुट आउट अपरेसन 1 हो, त्यही भएर अरु सेम नै हुन्छ। सो एउटा तिमीले अपकोड फेज बनायो भने सबै टाइमिङ डायग्राम अपकोड फेजको जस्तै छ। एउटा प्र्याक्टिस गरेर जान्यो भने अरु सबै जानिन्छ, गाह्रो छैन है त। ल अब यहाँसम्म केही छ भने सोधा। हामीले अपकोड फेज, मेमोरी रिड, मेमोरी राइट, इनपुट आउटपुट रिड र इनपुट आउटपुट राइटको लागि चाहिँ टाइमिङ डायग्रामहरु हेर्यौं। ल कसैलाई के सोध्नु छ यहाँसम्म? मैले त्यो पढाउने बेलामा इन्स्ट्रक्सनको टाइमिङ डायग्राम कसरी बनाउने भनेर पनि सिकाएँ। अब हामी हेर्छौं 3-4 वटा एक्जाम्पल हेर्छौं जहाँ चाहिँ इन्स्ट्रक्सनको टाइमिङ डायग्रामहरु छ है त। 70 लागेर अथवा 40 लाग्ने अथवा 10T लाग्ने अथवा 13T लाग्ने हैन, त्यो सबै हामी हेर्छौं ल है त। अब यसको बारेमा त मैले एक्सप्लेन गरिराखेको छु थ्योरेटिकल्ली हैन, मैले भनेको कुराहरु नै हो। सो फर्स्ट अफ अल हामी STA को लागि हेर्छौं। STA 5 to 6A भनेर हेर त। STA को मैले अहिले यहाँ देखाइसके नि तिमीहरुलाई STA मा कति लाग्छ भनेर। STA मा 40, 3T, 3T लास्टको अनि राइट गर्ने 3T गरेर 4 5 7 8 9 10 11 12 13 लाग्छ। 13 T स्टेट लाग्छ
STM है यही भनिदिएको छ कति कति लाग्छ भनेर यहीँनिर हैन ल यो पढ एकछिन ST भनेको स्टोर गर्ने हो द कन्टेन्ट अफ एक्युमुलेटर स्टोर भनेपछि के हो राइट गर्ने हो मेमोरी राइट है यसको 32 एज रहेछ अफ कोड इट इज फेज फ्रम द मेमोरी 41FF हैन सो के रहेछ त भन्दा 41F भन्ने एड्रेसमा के रहेछ STA रहेछ है त्यसको अपकोड कति रहेछ 32 रहेछ ल यसलाई अपकोड फेज चाहियो अनि 41F FF भएपछि त के आउँछ FF भएपछि त 10 आउँछ हैन 41110 ए 0F भयो भने 10 आउने हो FF भयो 1FF भयो भने त 200 आउनु पर्यो है 4200 आउँछ हैन मिलेन यो 41FF पछि 4200 आउँछ कि आउँदैन ल भन त त्यसपछि यहाँनिर 6A लाई रिड गर्न पर्यो हैन अनि त्यसपछि 4201 मा कसलाई रिड गर्न पर्यो 52 लाई रिड गर्न पर्यो यो अपकोड फेज मेमोरी रिड लास्टमा त यो एक्युमुलेटरको कन्टेन्ट यहाँ त गइसकेको छैन त्यो लास्टमा मेमोरी राइट चाहियो त्यो पनि 3T हुन्छ मेमोरी राइट त्यो 3T अल टुगेदर गरेर 13T भयो ल memory read opcode fetch machine cycle memory read next memory read है opcode fetch memory read opcode fetch memory read finally accumulator को डाटा कहाँ राइट गर्नु पर्यो 526A मा that is memory write हैन सो सबै गरेर कति भयो 4 5 7 8 9 10 11 12 13 है त ल सो यहाँ हेरै अघि मैले यो बनाएकै कुरा बनाइदिएछ यहाँ हैन यो त बनाएकै कुरा यो हो है अपकोड फेज 4 वटा छ यहाँनिर है यो एउटा हामीले अपकोड फेज सुरुमा पढेको टाइमिङ डायग्राम 4 यो मेमोरी रिड 3 मेमोरी रिड 3 अनि मेमोरी राइट 3 हैन सो रिड चाहिँ रिडको एउटै सिग्नलबाट गर्न सकिन्छ सबैलाई यो तीनटैलाई गरेको छ एउटै सिग्नलबाट अनि राइटको लागि छुट्टै चाहिन्छ फेरि किनभने रिडमै जोडेर गर्न पाइँदैन राइटको लागि राइट चाहिँ यति बेला मात्र राइट गर्ने हो त्यही भएर 0 सिग्नल पठाउनु पर्छ अरु बेला रिड गरिराखेको छ त्यही भएर यति बेला 1 पठाउनु पर्छ यति बेला मेमोरी राइट गरिराखेको छ त्यही भएर यति यहाँनिर फेरि 0 हुनु हुँदैन 1 हुन्छ है अरु त हामीले सबैलाई कम्बाइन गरेको न हो है सबै ल यो डायग्राम हेर एकचोटी अनि डाटाहरु हालेको पनि हेर FF हालेछ 41 हालेछ 32 हालेछ ठीक छ 42 हाई अर्डर माथि राख्ने हो है हाई अर्डर मेमोरी एड्रेस हाई अर्डर यहाँ अलिकति बिग्रेछ है यो FF यहाँ राख्ने हो यो 41 यहाँ राख्ने हो है 41 अनि यहाँ FF हाई अर्डर माथि राख्ने हो ए यसको यहाँ लो अर्डर माथि रहेछ नि त लो अर्डर माथि रहेछ हाई अर्डर तल रहेछ ठीक छ ल यो ठिकै छ है मैले अगाडि अनि देखाउने बेलामा यो इन्टरचेन्ज छ के यहाँनिर माथि मल्टिप्लेक्स एड्रेस डाटा बस माथि रहेछ हाई अर्डर तल रहेछ के ल ठीक छ यो 41FF32 ठीक छ 41FF32 अपकोड फेजमा अनि यसमा 42006A 42006A है अर्को मेमोरी रिडमा 4201 4201 अनि 52 हैन त्यसपछि 526A यहाँ यो यसलाई हेर्ने हो अब एड्रेस हेर्ने भनेको यसलाई हो 526A अनि एक डाटा कति रहेछ CM रहेछ के डाटा फ्रम एक्युमुलेटर भनेको के रहेछ C7 रहेछ यो C7 भनेको डाटा हो है हामीलाई डाटा पनि दिएको भएर डाटा लेखेको नत्र डाटा फ्रम एक्युमुलेटर भनेर लेख्दिए हुन्छ यहाँनिर एआली जति बेला नि यहाँनिर हाई हुनुपर्छ यो FF जाने बेलामा
अरू बेला लो, यसको नि हाई हुनु पर्यो यहाँनिर, यो पनि यहाँनिर हाई हुनु पर्यो हैन। रिड अपरेसन रिड गर्ने यो 32 लाई हो हैन, यहाँबाट यसरी रिड गर्ने यसलाई हो। त्यो भएर यसलाई तल बनाउँदा राम्रो हुन्छ है, यसलाई माथि बनाएर यसलाई तल बनाउँदा राम्रो हुन्छ है, बेस्ट हुन्छ। यसरी बनायो नि केही गल्ती त भएन, तर तल बनाउँदा बेस्ट हुन्छ है। राइट भयो। अरू यो सबै त्यही कुरा नै लेखेको छ। 011 001 इनपुट आउटपुट स्ल्यास यम हैन, S1 S0 इनपुट आउटपुट स्ल्यास यम S1 S0। ठीक छ ल। यो डायग्राममा अब के बुझे छैन भने भन्न, नत्र प्र्याक्टिस गर्नुपर्छ। ल प्र्याक्टिस गर नि त, बनाएर हेर नि त कतिको जान्ने रहेछ। ल बनाऊ त सबैले यो डायग्राम बनाएर के अरे उसमा पठाउ त, मलाई च्याटमा पठाउ त। ल कतिको चाहिँ राम्रो बनाउने रहेछ है। हुन्छ हेलो, यो डायग्राम बनाएर पठाउ त मलाई। ल एसटीए को एक्जाममा आउने यस्तै हो। ठीक छ सबैले। अब हामीले आज यति मात्रै गर्छौँ, किनभने यो अब अझै धेरै पढ्न थाल्यो भने हामीले बुझ्दैनौँ। आज यति नै गर्छौँ। यो डायग्राम सबैले बनाएर प्र्याक्टिस गर। यो डायग्राम बनायो भने सबै कुरा यही छ, तिमीले सबै कुरा जानिहाल्छौ। ल प्र्याक्टिस गर है। यो डायग्राम हुन्छ कि हुन्न, हुन्छ भन कि हुन्न भन। यो डायग्राम प्र्याक्टिस गर। ल यो स्क्रिनशट लिया, ल स्क्रिनशट लिएर अनि चाहिँ प्र्याक्टिस गर, बनाउन। भोलि म सोध्छु यही डायग्रामको बारेमा अर्को क्लासमा। र सबैले प्र्याक्टिस गर यो डायग्राम। अब अरू एक्जाम्पलहरू पनि यस्तै हो है, अरू एक्जाम्पलहरू पनि छ। इनको लागि मैले अघि नै भनिदिइसकेको हो हैन। इनमा के हुन्छ, अपकोड फेज मेमोरी रिड, अनि अर्को के हुन्छ लास्टमा इनपुट आउटपुट रिड हुन्छ हैन। अपकोड फेज मेमोरी रिड इनपुट आउटपुट रिड है, तीनटालाई कम्बाइन गर्ने हो हैन। त्यसै एमबीआईपी को लागि पनि मैले भनिदिइसकेको छु, अपकोड फेज र त्यसपछि मेमोरी रिड, अपकोड फेज र मेमोरी रिड, अपकोड फेज अनि मेमोरी रिड है। आइएनआरएम को लागि के गर्ने हो त भन्दा, अब यसको लागि अपकोड फेज मेमोरी रिड गर्नु पर्यो, लास्टमा मेमोरी राइट पनि गर्नु पर्यो, किनभने मेमोरी एकले बढेको छ हैन, मेमोरी कन्टेन्ट, त्यही भएर लास्टमा मेमोरी राइट पनि गर्नुपर्ने हुन्छ है। ल यही एक्जाम्पलहरू हो, यो एक्जाम्पलहरू छ हैन। र सबै स्क्रिनशट लिऊ अनि एकचोटि प्र्याक्टिस गर यिनीहरूको। ल फर्स्टमा यसको लिऊ, हेर हैन, यो प्र्याक्टिस गर। सर हजुर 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 एएलई को के एएलई भनेको एड्रेस ल्याच इनेबल है। यसको माथि बार छैन, कम्प्लिमेन्ट छैन, त्यही भएर एएलई 1 हुँदा काम गर्छ भनेर बुझ्न पर्यो। यसको माथि बार नभएपछि एएलई चाहिँ 1 हुँदा काम गर्छ यसले भनेर बुझ्न पर्यो। सो एएलई 1 हुँदा के गर्छ त भन्दा, एएलई ले यो जुन छ नि यो के अरे मल्टिप्लेक्स एड्रेस डाटा बसमा, त्यसमा त एड्रेस नि जान सक्छ, डाटा नि जान सक्छ। यो एएलई 1 हुँदा के जान्छ त भन्दा, एड्रेस जान्छ, लो अर्डर एड्रेस जान्छ है। के बुझ्नु पर्यो, when ALE is equal to 1, एड्रेस ल्याच इनेबल इज 1। एड्रेस ल्याच इनेबल भनेको के हो, त्यो ल्याच हो। ल्याच भनेको फ्लिप फ्लप, ल्याच भनेको 1 बिटको फ्लिप फ्लप। त्यसले के गर्छ त भन्दा, ल्याच भनेको पढ्यौ नि लजिकमा, डिजिटल लजिकमा हैन। ल्याच भनेको स्टोर गर्नको लागि त्यसले 1 भयो भने यो यसमा लो अर्डर एड्रेस पठाउँछ, एफएफ भनेको लो अर्डर एड्रेस हैन। 0 भएको केसमा के पठाउँछ, डाटा पठाउँछ। त्यही त्यो के अरे यो मल्टिप्लेक्स एड्रेस डाटा बसमा एड्रेस नि पठाउन सक्यो, डाटा नि पठाउन सक्यो। तर एड्रेस कति बेला जान्छ, एएलई 1 हुँदा। एएलई 1 हुँदा किन 1 हुँदा काम गर्यो भन्दा, एएलई को माथि बार छैन। बार भएको भए 0 हुँदा काम गर्थ्यो, 1 हुँदा काम गर्यो हैन। राइट को माथि बार छ हेर त, त्यही भएर राइट 0 हुँदा काम गरेछ, 1 हुँदा कहिले पनि काम गरेन यसले। राइट अपरेसनै भएन कहिले पनि। रिड को माथि बार छ, त्यो रिड अपरेसन कति बेला गरेछ, 0 हुँदा मात्रै काम गरेछ। रिड 0 हुँदा गरेछ, यो 0 हुँदा माथि गरेछ। त्यही भएर एएलई 1 हुँदा पनि लो अर्डर एड्रेस डाटा ट्रान्सफर भयो, अरू बेला के भयो, डाटा ट्रान्सफर भयो। फेरि लो अर्डर डाटा लो अर्डर एड्रेस पठाउनु पर्यो, फेरि एएलई 1 भयो, यहाँनिर डाटा पठाउनु पर्यो, 0 भयो। बुझ्यो? बुझ्यो सर। ल
ल अब यो प्र्याक्टिस गर, मैले अरू केही पनि भनिनँ तिमीहरूलाई, यो प्र्याक्टिस गर, एकदम राम्रो बनाउन सिक, किनभने 8 मार्क्सको ड्याङ्गै आउँछ यो है। र हामी अब अर्को टपिक सुरु गर्दैन, यो हेर, यो स्क्रिनसट लिऊ, यसको लिऊ, इनको लिऊ हैन, इन C0H को है। अब यहाँ 4125 भनेको एड्रेस हो, 4125 एड्रेसमा INC0H भन्ने रहेछ भन्ने कुरा बुझ्यो है, 4125 मै हैन। यो पनि लिऊ स्क्रिनसट, यसको पनि प्र्याक्टिस गर, MBIB को पनि लिऊ। अनि INRM को पनि लिऊ। यसको अलिकति एक्स्ट्रा चाहिँ छ, के भन्दा INR B गरेको भए अपकोड फेज र मेमोरी रिड मात्रै हुन्थ्यो। INR M गर्नाले मेमोरीसँग रिलेटेड अपरेसन भएर लास्टमा मेमोरीमै काम गर्नुपर्ने भएको भएर मेमोरी राइट पनि चाहियो के, बुझ है। INR B भएको भए अपकोड फेज र मेमोरी रिड मात्रै हुन्थ्यो है त। मेमोरी अपकोड फेजको हुन्थ्यो अनि बीले बढ्थ्यो, के अरे मेमोरी रिड पनि चाहिँदैन थियो, किनभने यहाँ त मेमोरीबाट मेमोरीसँग काम गर्न परेर पहिला मेमोरीबाट डाटा रिड गर्यो अनि त्यसपछि फेरि एकले बढाएर राइट गरेको भएर दुईटै चाहिएको, नत्र त INR B को लागि त त्यही पनि चाहिएन है। अब त्यो पनि हेर एकचोटि सबै है। ल आज हामी यति नै गर्छौँ, त कसैलाई केही क्वेसन सोध्न छ भने सोध। ल कसैलाई केही सोध्न छ भने क्वेसन सोध, नत्र आज हामी यति नै गर्छौँ है त।